त यहाँ हेर्नुहोस् है त। ओके, देखिन्छ है? क्वेसन देखिरहनु भएको छ? अलि सानो छ सर, अब देखियो। जस्तै यो क्वेसनमा के छ भने एउटा क्वेसन त्यहाँ मैले खोलिरहेको थिएँ, त्यो एबी देखाउनलाई गरेको। यसमा तल जस्तै ब्रिफली एक्सप्लेन द युज अफ ग्राफ्स एज अ वे टु प्रेजेन्ट इकोनोमिक रिलेसनसिप। वाट इज एन इन्भर्स रिलेसनसिप, होइन? यसरी दियो। अब इन्भर्स रिलेसनसिप भने के हो? हाउ डज इट ग्राफ, यसलाई कसरी ग्राफ गरिन्छ? वाट इज द डाइरेक्ट रिलेसनसिप, यो डाइरेक्ट भनेको पोजिटिभ रिलेसनसिप। हाउ डज इट ग्राफ, यसलाई कसरी ग्राफ गरिन्छ? Graph and explain the relationship you expect to find between the number of inches of rainfall per month and the sale of umbrella र रेनफलसँगको रिलेसनसिप, the amount of tuition and the level of enrollment at a university। नम्बर बीमा दियो होइन। नम्बर सीमा द पपुलारिटी अफ अ म्युजिक आर्टिस्ट एन्ड द प्राइस अफ हर कन्सर्ट टिकट। अनि रिलेसनसिप के हुन्छ तपाईँलाई के लाग्छ त? यो डाइरेक्ट रिलेसनसिप छ, इन्भर्स रिलेसनसिप छ, के छ होइन? कस्तो रिलेसनसिप हुन्छ भनेर तिनवटा क्वेसन दियो, एबिसी भनेर। माथि पनि क्वेसन रेज गर्यो, तल पनि क्वेसन दियो। यस्तो यस्तो हुनसक्छ भन्नु खोजेको क्या मैले। मेन क्वेसन कि अनि अब रिलेसनसिप कुरा गरेर अनि 1 2 3 एबिसी तपाईँले भने जस्तो जस्तै अहिले क्वेसन नम्बर 1 र 2 लाई नि क्वेसन नम्बर 1 मा राखेर एबी मोस्ट प्रायबली नगर्ला, त्यो लास्ट इयर पनि गरेको थिएन, यसपालि पनि नगर्ला। जस्तै यही क्वेसनको एन्सर गर्न सकिन्छ होइन? ब्रिफली एक्सप्लेन द युज अफ ग्राफ एज अ वे टु प्रेजेन्ट इकोनोमिक रिलेसनसिप। किन ग्राफ इकोनोमिक रिलेसनसिप प्रेजेन्ट गर्नलाई भनेर सोध्यो भने why we need graph, what is the importance of graph to represent economic activities, what the relationship? तपाईँ के एन्सर गर्नुहुन्छ? यो प्री एन्ड राइटिङ क्या, यो हाम्रो कुनै थ्योरिटिकली या भनौँ न त्यो कन्टेन्टमा, इकोनोमिक्सको कन्टेन्टमा भएको थ्योरी लहरू केही पनि होइन। यो त सिम्पल के भन्दैछ भने जुन ग्राफ बनाइछ इकोनोमिक्समा त किन बनाइरहेछ भन्दैछ। अब त्यो यसलाई हामी सप्लाईको बनाउने सर। एकचोटि भन्नुहोस् त क्वेसन। त्यो डिमान्ड अनि सप्लाईको डायग्राम बनाइदिने अनि त्यो एक्सप्लेन गर्दा हुन्छ सर। जस्तै होइन त्यो पहिले नम्बर अफ के अरे इन्चेस अफ रेनफल पर मन्थ सेल अम्ब्रेला भने नै पानी पर्यो भने त्यही त मैले पहिले सुरुमा त तपाईँले के गर्नु पर्यो भने वाइ वी निड ग्राफ, पहिले सुरुमा त युज अफ ग्राफको इम्पोर्टेन्स, ग्राफको इम्पोर्टेन्स बताइदिनु पर्यो। तपाईँ ग्राफ किन युज गर्दै हुनुहुन्छ होइन? ओके, यहाँनिर यहाँ लेख्यो जस्तो। अब त्यसपछि हामी अनि इन्भर्स रिलेसनसिप भनेको के हो त्यो भन्नु पर्यो अर्को प्याराग्राफमा। त्यहाँ कुनै सिम्बलिकली एक्सप्रेसन्स जस्तै भनौँ न। फर्स्टमा युज अफ ग्राफ, वाइ यु युज ग्राफ टु रिलेसनसिप, यसको रिजन लेख्नु पर्यो। बिकज इकोनोमिक्स इज कन्सिडर एज द साइन्स, कहिले नै भनिरहेको छु। रिप्रेजेन्ट गर्नको लागि के गर्नु पर्यो त? वी निड द डिफ्रेन्ट aspect of explanation, and so in order to explain our relationship of variables हामी के गर्छौँ त? स्केड्युल युज गर्छौँ, ग्राफ युज गर्छौँ, इक्वेसन्स युज गर्छौँ। त हामीले त्यसको लागि चाहिँ युज ग्राफ टु रिप्रेजेन्ट द इकोनोमिक रिलेसनसिप भनेर तपाईँ लेख्नुहुन्छ। अनि इन्भर्स रिलेसनसिप भनेको इफ देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन two variables or variables, then the relationship is called inverse relationship, negative relationship. When one variable increase, another variable decrease, and vice versa, the relationship is called inverse.
हाउ डज इट ग्राफ इन order to represent inverse relationship? ग्राफ कसरी गरिन्छ त भन्दाखेरि इन्भर्स रिलेसनसिप क्यान बी shown by the help of डाउनर स्लोपिङ कर्भ। सो यो डाउनर स्लोपिङ बनाउनुहुन्छ। यहाँ भेरिएबल ए भेरिएबल बी, यहाँ के राख्नुपर्छ भन्ने छैन अहिले। यो दुईटाको बिचमा रिलेसनसिप इन्भर्स। यो दिस डायग्राम सोज द लिनियर रिलेसन। स्टेटमा लिनियर हुन्छ, जस्तै तपाईँ यसरी पनि बनाउन सक्नुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ। यो नन लिनियर रिलेसनसिप, लिनियर नन लिनियर बट डाउनर स्लोपिङ कर्भले रिलेसनसिप नेगेटिभ भन्ने देखाउँछ। डाउनर स्लोपिङ लेफ्टदेखि राइटतिर यो डाउनर स्लोप छ होइन। अनि डाइरेक्ट भनेको चाहिँ पोजिटिभ रिलेसनसिप। रिलेसनसिप यो पनि यसरी पोजिटिभ, यसरी नन लिनियर पनि बनाउन सकिन्छ। नन लिनियर मिन्स रेसियो एउटै हुनुपर्छ भन्ने छैन। सो रिलेसनसिप क्यान बी लिनियर अर नन लिनियर। लिनियर भनेको चाहिँ एउटै रिलेसनसिप भयो। एउटै भन्नाले जस्तै प्राइस पनि 5ले इन्क्रिज भयो, क्वान्टिटी सप्लाई पनि एउटा कुनै कन्स्ट्यान्ट अमाउन्टले इन्क्रिज भयो भने रिलेसनसिप लिनियर हुन्छ। when price increase by 5, quantity supply also increase by some certain amount है, लिनियर भन्छौँ त्यसलाई हामी। सो यसले पोजिटिभ रिलेसनसिप भयो। अनि अब त्यसपछि आयो ग्राफ एन्ड एक्सप्लेन द रिलेसनसिप यु वुड एक्सपेक्ट टु फाइन्ड बिट्विन द नम्बर अफ इन्चेस अफ रेनफल होइन, रेनफल जति अनि पर मन्थ एन्ड द सेल अफ अम्ब्रेला। अब जति धेरै रेनफल भयो त्यति नै धेरै अम्ब्रेला सेल हुने के हुन्छ त पोसिबिलिटी हुन्छ। सो यहाँनिर पोजिटिभ रिलेसनसिपको कुरा गर्नुहुन्छ। जुन डायग्राम बनाउनु, यो डायग्राम बनाउनुहुन्छ। द अमाउन्ट अफ ट्युसन एन्ड द लेभल अफ इनरोलमेन्ट एट अ युनिभर्सिटी। सो ट्युसन फी भन्न खोजेको तपाईँको यो ट्युसन फी भन्न खोजेको यसले। अब जति धेरै ट्युसन फी भयो त्यति नै धेरै इनरोलमेन्ट हुन्छ त भन्दा होइन। महँगो हुँदाखेरि अब इनरोलमेन्ट, तपाईँलाई के लाग्छ देयर इज नेगेटिभ रिलेसनसिप लाग्छ कि लाग्दैन? जस्तै महँगो भयो भने इनरोलमेन्ट के हुन्छ त कम हुँदै जान्छ, विद्यार्थीहरूको नम्बर अफ स्टुडेन्ट कम हुन्छ। र तपाईँ यहाँनिर भन्न सक्नुहुन्छ देयर इज नेगेटिभ रिलेसनसिप। इफ ट्युसन फी बढ्न थाल्यो भने के हुन्छ त इनरोलमेन्ट कम हुन्छ। इन द पपुलारिटी अफ म्युजिक आर्टिस्ट एन्ड द प्राइस अफ हर कन्सर्ट टिकट। ओके, कन्सर्ट टिकटको के हुन्छ त पोजिटिभ होला, जति धेरै पपुलर भयो त्यति नै कन्सर्ट टिकटहरू के हुन्छ त एक्सपेन्सिभ हुनसक्छ। र यो तिनवटा तपाईँले रिलेसनसिप एक्सप्लेन गरिदिनुहुन्छ। यो कुनै फेरि पनि भने यो कुनै तपाईँको हाम्रो इकोनोमिक्ससँग हाम्रो लजहरू या थ्योरिजहरूसँग रिलेटेड कुरै होइन। यो मात्र के भन्दैछ भने त्यहाँ इन अर्डर टु एक्सप्लेन आवर लज, इन अर्डर टु एक्सप्लेन आवर थ्योरिज, कन्सेप्ट्सहरू थियो, हामीले ग्राफहरू युज गर्दै थियौँ अनि रिलेसनसिप पोजिटिभ नेगेटिभ युज गर्दै थियौँ। त्यो किन गर्छौँ, त्यो भनेको के हो भनेर सोध्दैछ क्या, प्राइमरी थिङ्सहरू सोध्दैछ यो। सो यसलाई थरोली तपाईँ के गर्न सक्नुहुन्छ, जे क्वेसन छ 1 by 1 त्यसको आफूले यसलाई फ्री एन्ड टाइप अफ क्वेसन भन्छ यसलाई। प्याटर्न हुँदैन यसको, यो लेख्ने भन्ने हुँदैन। के छ क्वेसन हेरेर तपाईँले यो हामीलाई मस्ट, यो अहिले हाम्रो जुन एक्जामिनेसन आउँदैछ यो एक्जामिनेसनमा मस्ट प्रोबेबली प्रायः सबै क्वेसन्सहरू त्यसरी नै फ्री ह्यान्ड राइटिङ टाइपको तपाईँलाई एक्सप्लेन गर भन्ने टाइपको के गर्छ त क्वेसन नि हामीले रेज गरिरहेको हुन्छ केहुले। जस्तै अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, सपोज द्याट द प्राइस अफ फ्युल, यो बिएसटिएमको क्वेसन रहेछ। ओके, इकोनोमिक्सै हो, माइक्रो इकोनोमिक्स हो तर बिएसटिएमको छ। प्राइस अफ फ्युल युज इन टुरिस्ट भेहिकल एन्ड होटल्स rise and simultaneously people uses of tourism product income also rise। यहाँनिर के भनेको रहेछ भने टुरिस्ट भेहिकल फ्युल चाहिँ इन्क्रिज भइरहेछ, राइज भइरहेछ र पिपुल्सको इन्कम पनि राइज भइरहेछ।
फ्युल इज अ नर्मल एन्ड नेसेसिटी गुड्स। फ्युल नर्मल हो, मान्छेले किन्छ होइन। वाट डु एक्सपेक्ट to happen if equilibrium to the equilibrium price and demand of tourism sector? Is there any disturbance occur on equilibrium? Explain your answer using both words and diagram भने। Okay. हामीलाई यो झन् हामीले पढेका छौँ चेन्ज इन डिमान्ड र सिफ्ट इन डिमान्ड। हामी के गरिदिन्छौँ भने डायग्रामबाटै सो गर्छौँ यसलाई। सो टुरिज्म मार्केटको इक्विलिब्रियम सिचुएसन यो भयो। टुरिज्म भेहिकल्सहरू, होटेल्सहरू भने टुरिज्म प्रोडक्ट भन्छ यसलाई। टुरिज्म प्रोडक्ट भनेको चाहिँ टुरिज्म सेक्टरमा युज हुने भेहिकल्सहरू, अनि त्यसपछि होटल्सहरू, रेस्टुरेन्टहरू, यिनीहरूलाई चाहिँ टुरिज्म सर्भिस सेक्टर हो नि त। सर्भिस सेक्टरको प्रोडक्ट भनेको यसमा युज हुने जति पनि छ अब त्यसमा त्यसको लागि डिभोटेड भएको त्यसलाई चाहिँ प्रोडक्टहरू भनिन्छ। अब डिमान्ड सप्लाई बनाउँछौँ अनि के गर्छौँ भने नर्मल हो भने इन्कम इन्क्रिज हुँदाखेरि डिमान्ड इन्क्रिज हुन्छ। डिमान्ड इन्क्रिज हुन्छ, D1बाट D2 गरौँ है। यस्तो छ। What do you expect to happen to the equilibrium price and demand of food? Okay, प्राइस इन्क्रिज हुने रहेछ, इन्कम बढ्यो भने ठिक छ। सरी, सबै प्राइस अफ फ्युल युज इन टुरिज्म भेहिकल राइज, यहाँ के कुरा गरेर रहेछ। ओके, डिमान्ड त यो राख्नु, फ्युल पनि राइज छ। अब प्राइस अफ फ्युल राइज हुनु भनेको टुरिज्म प्रोडक्ट जुन छ त्यसको सप्लाई फ्युल एसोसिएट हुन्छ अब टुरिज्म प्रोडक्टसँग होइन। टुरिज्म भेहिकल अब एक्सपेन्सिभ भयो भने, फ्युल एक्सपेन्सिभ भयो भने अब ट्राभल कस्ट पनि बढ्छ। ट्राभल कस्ट बढ्दा के हुनसक्छ भन्दाखेरि सप्लाई अफ द्याट ट्राभल के हुनसक्छ, एक्सपेन्सिभ हुनसक्छ। यहाँनिर के गर्नु पऱ्यो, दुईवटा एम्बिगुअस सिचुएसन पनि हुने रहेछ यहाँनिर। यो डिमान्डको डिस्टेन्स जुन छ योभन्दा थोरै एकचोटि सप्लाई डिक्रिज गर्नुहुन्छ, अनि यो डिमान्डको डिस्टेन्स भन्दा एकचोटि धेरै सप्लाई डिक्रिज गर्नुहुन्छ, जुन चाहिँ हामीले 15 डिमान्ड 15 सप्लाई भनेमा त्यो एम्बिगुअस सिचुएसन पनि एउटा क्रिएट गरेको थियौँ। त्यो एम्बिगुअस सिचुएसन देखाउन सक्नुहुन्छ यसमा होइन। देयर इज एम्बिगुअस सिचुएसन इन क्वान्टिटी बट प्राइस चाहिँ इन्क्रिज हुने रहेछ। बुझिन्छ यो? सब बुझेन। यो हामीले त्यो उता सिफ्ट इन डिमान्ड सिफ्ट इन सप्लाई भने याद गर्नु भएको छ हामीले के पढाएको थियौँ? सर त्यो बुझ्यो, त्यो क्वेसनको कन्डिसन बुझेन। ए त्यही त। अब यहाँनिर सिम्पल तपाईँ पहिले डायग्राम के को बनाउनुहुन्छ भने टुरिज्म प्रोडक्ट हो, यहाँ डिमान्ड र सप्लाई। म अब यहाँ चाहिँ प्राइस भनेर राख्नुहुन्छ, प्राइस अफ टुरिज्म प्रोडक्ट भनेको, अनि क्वान्टिटी डिमान्ड एन्ड क्वान्टिटी सप्लाई। ओके, यो इक्विलिब्रियम भयो। देखिरहनु भएको छ है यो अहिले मैले ड्र गरेको? यस सर। ओके, दिस इज आवर इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी। ओके, Q1 इनिसियल सिचुएसन यो भयो। अब हामीलाई के भन्दैछ भने दुईटा सिचुएसन दिएको छ यहाँनिर। एउटा छ इन्कम इन्क्रिज पनि भनेको छ यसमा होइन। प्राइस अफ फ्युल र इन्कम इन्क्रिज। ओके, तपाईँ यसलाई हुन्छ त। एउटा सिचुएसन छ फ्युल प्राइस इन्क्रिज, प्राइस राइज भन्छ। अनि अर्को सिचुएसन छ हामीसँग इन्कम अफ कन्ज्युमर इन्क्रिज। अनि यो गुड यो प्रोडक्ट टुरिज्म प्रोडक्ट छ त्यो चाहिँ नर्मल गुड्स हो।
अब हामी स्टार्ट गरौँ, कुनैबाट पनि स्टार्ट गर्न सक्छौँ। फ्युल प्राइसबाट पनि स्टार्ट गर्न सक्छौँ, अथवा इन्कम अफ कन्ज्युमरबाट पनि स्टार्ट गर्न सक्छौँ। हामीले अघि के गर्यौँ भने फ्युल प्राइस इन्कम अफ द कन्ज्युमरबाट स्टार्ट गर्छौँ। इन्कम अफ द कन्ज्युमर स्टार्ट गर्दाखेरि बिकज अफ इन्क्रिज इन इन्कम अफ कन्ज्युमर एन्ड द यो नर्मल गुड भएकोले डिमान्ड कस्ट शिफ्ट टु द राइट लेख्नुहुन्छ। यो ड्यु टु दिस स्टेटमेन्ट, यो स्टेटमेन्टले गर्दा डिमान्ड कस्ट शिफ्ट टु द राइट भन्नुहुन्छ। डिमान्ड राइटतिर शिफ्ट हुन्छ। कुनै डिस्टेन्समा यो डिमान्डको कुनै डिस्टेन्समा डिमान्ड कर्भलाई राइटतिर शिफ्ट गर्नुहुन्छ तपाईँ है। अब यो D2 भनेर लेखौँ यसलाई। ओके, डिमान्ड छ, स्टार्ट डिमान्डबाट गऱ्यौँ। न बिकज अफ इन्क्रिज इन प्राइस अफ फ्युल के हुन्छ त फ्युल? अब कस्ट अफ ट्रान्सपोर्टेसन, कस्ट अफ द्याट युजिङ भेहिकल के हुन्छ त बढ्छ, कस्ट बढ्छ, र मेटेरियल्सको प्राइस बढाए जस्तै हो। अब यसले सुरुमा ह्याम्पर गर्छ सप्लाईलाई होइन, त्यो प्रोभाइड गर्ने नगर्ने, कहाँ जाने, या त्यसको टिकटको प्राइसलाई भेहिकलहरू युज, अब तपाईँ टुरिस्टले युज गर्ने भेहिकल्सहरू हिजो सस्तो थियो भने अलिकति महँगो भयो अहिले होइन। यसले गर्दा त्यसको सप्लाई पहिले अलिकति इफेक्ट गर्छ क्या, प्राइमरी इफेक्ट मात्रै लेख्ने हो, पछि फेरि डिमान्डमा पनि इफेक्ट गर्छ त्यसले, तर सुरुमा प्राइमरी सप्लाई इफेक्ट गर्यो। सो बिकज अफ इन्क्रिज प्राइस अफ फ्युल होइन, सप्लाई के हुन्छ त डिक्रिज हुन्छ। अब सप्लाई डिक्रिज हुँदा यसलाई लेफ्ट साइडतिर सिफ्ट गर्नुपर्छ। अब कति सिफ्ट गर्ने भन्ने कुरा आयो कि अब यहाँ क्वेसनमा क्लियरली मेन्सन हुँदैन हामीलाई कति सप्लाई डिक्रिज हुन्छ भनेर, त्यसले हामी दुईवटा केस गर्छौँ त्यसमा। यो डिमान्डको डिस्टेन्स जुन छ हामीले प्लट गरेको, कुनै पनि तपाईँले आफूले हेर्नु डायग्राम बनाउँदा त्योभन्दा लेस डिस्टेन्स राख्यो लो भनेपछि डिस्टेन्स हेर्ने जति पनि हुनसक्छ। यो अहिले डिमान्ड कम मैले यहाँ नबनाएर मेरो डिमान्ड कम यहाँ हुनसक्थ्यो, अझै धेरै डिस्टेन्स भयो, यो डिस्टेन्स भयो। इन्क्रिज इन डिमान्ड भन्दा डिक्रिज इन सप्लाई धेरै छ कि थोरै छ भन्ने कुरा आयो कि। सो हामीले एउटा सप्लाई कर्भ ड्र गऱ्यौँ। हेरौँ है त, मैले तपाईँलाई यो सप्लाई कर्भ अहिले यसरी ड्र गरेँ। यो डिस्टेन्स अहिले कम छ यो डिमान्डको डिस्टेन्स भन्दा। ओके, यो एउटा सिचुएसनमा गर्दाखेरि यो चेन्ज इन डिमान्ड चेन्ज इन सप्लाई भयो, D2 सरी S2 भयो, यहाँ चाहिँ S2 D2 S2 न्यू इक्विलिब्रियम त यहाँ भयो। दिस वाज न्यू इक्विलिब्रियम, न्यू डिमान्ड कर्भ, न्यू सप्लाई कर्भ, व्हिच वाज इन्क्रिज प्राइस। के गरिरहेछ भन्दाखेरि प्राइस इन्क्रिज भयो एन्ड डिक्रिज सरी इन्क्रिज डिमान्ड, कन्ट्री डिमान्ड पनि इन्क्रिज रहेछ Q2। ओके, अब एकचोटि फेरि हेरौँ। अब हामी एक कन्क्लुजनमा पुग्छौँ त भन्दा होइन, हामीले लास्टमा अब आन्सर लेख्दाखेरि ओके बिकज अफ बोथ सिचुएसन साइमल्टेनियसली ह्यापनिङ छ, प्राइस इन्क्रिज क्वान्टिटी अल्सो इन्क्रिज भनेर हामी लेख्न सक्दैनौँ। यहाँ हामी डिरेक्टली एन्सर अहिले पुगिसकेको छैनौँ। किन पुगेको छैनौँ भने एक्चुअली सप्लाईलाई डिमान्डको डिस्टेन्स भन्दा अलिकति यो S1 भन्दा अलिक पर मैले सप्लाई कर्भ यहाँ ड्र गरेको भए के हुन्थ्यो त S2, यो ड्र गरेको भए त यहाँनिर भन्थ्यो इक्विलिब्रियम। इनिसियल इक्विलिब्रियम तपाईँ E1 भन्दै हुनुहुन्छ भने यो E2 भनेर राखौँ, यसलाई पनि E2 नै राखौँ। यो यहाँ र यहाँ भएको भए के हुन्थ्यो भने हुन्छ, यो E2 ले के सो गरिरहेछ त, दिस E2 सोज क्वान्टिटी डिक्रिज बट प्राइस इन्क्रिज। E2 नै लेखिरहेको छु, सप्लाई जहाँ पनि हुनसक्थ्यो भनेर। अब मैले बनाएको डायग्रामको सप्लाई कर्भको पोजिसनले के डिसाइड गरिदियो त भन्दाखेरि एकचोटि क्वान्टिटी इन्क्रिज छ, एकचोटि डिक्रिज छ। अब पोजिसनले त फरक पार्यो भनेपछि सप्लाईको डिक्रिज डिमान्डभन्दा धेरै भयो भने एउटा सिचुएसन हुने रहेछ, सप्लाईको डिक्रिज डिमान्डभन्दा कम भने अर्को सिचुएसन हुने रहेछ। सो तपाईँले यो मैले सप्लाई कर्भलाई
डिमान्ड भन्दा धेरै थोरैले ड्र गरेको छु भनेर लेख्नु पर्दैन, नो वे, कतै पनि मेन्सन गर्नु पर्दैन। खालि तपाईँ ड्र गर्नुहुन्छ, यसले सप्लाई सिफ्ट हुन्छ लेफ्टतिर भन्नुहुन्छ, अनि दुईवटा सप्लाईको सिफ्ट गर्नुहुन्छ, दुईचोटि गर्नुहुन्छ क्या सप्लाईको केसमा। किन दुईचोटि गऱ्यौँ भन्दाखेरि हामीलाई त्यो डेफिनेट आन्सरको लागि हामी डेफिनेटली नै भन्न सक्छौँ त भन्दा यहाँ प्राइसतिर डेफिनेटली भन्न सक्छौँ, किन हामीलाई सिचुएसन दिएको थियो। प्राइसतिर वी क्यान से डेफिनेटली प्राइस इन्क्रिज, सुरुको केसमा पनि प्राइस इन्क्रिज भयो, दोस्रो सप्लाई कर्भमा पनि प्राइस इन्क्रिज नै। सो हामी फाइन्डिङ्समा लेख्छौँ द प्राइस अफ टुरिज्म प्रोडक्ट इन्क्रिज, तर क्वान्टिटीको केसमा चाहिँ देयर इज एम्बिगुअस सिचुएसन भन्छौँ। किन त भन्दाखेरि वी क्यान्ट से वेदर क्वान्टिटी इन्क्रिज अर डिक्रिज, हामी भन्न सक्दैनौँ क्वान्टिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, एम्बिगुअस सिचुएसन छ भन्ने कुरा। ठिक छ, बुझिन्छ कि यो केही अझै क्लियर गरौँ? Did you get this? Yes, sir. जसलाई चाहिँ हामीले त्यो डिमान्ड त्यहाँ चाहिँ अब वाट एभन डिमान्ड सिफ्ट लेफ्ट राइट भनेर लेखेको थियौँ भने यहाँ चाहिँ डिमान्ड सिफ्ट हुने रिजन र सप्लाई सिफ्ट हुने रिजन्सहरू चाहिँ दिएर तपाईँलाई क्वेसन रेज गर्यो। अब यो तपाईँले सप्लाईबाट सुरु गरेर डिमान्ड गराएर पनि हुन्छ, नो प्रब्लम। जस्तै मैले सप्लाईको एउटा मात्रै बनाउँछु, म डिमान्ड कप चाहिँ दुईवटा बनाउँछु भनेको भए पनि हुन्छ, केही फरक पर्दैन। म सप्लाईको यो जस्तै यो डिमान्डको डिमान्ड सप्लाई छ, होइन, यो डिमान्ड कपलाई नेगेटिभतिर चाहिँ नलानु होला। ओके, अब म पहिले सप्लाई डिक्रिज गर्छु। ओके, ठिक छ, डिक्रिज गर्नुहोस् र डिमान्डलाई नेक्स्टरी थोरै अब हेर्नुहोस् त्यसमा पनि यही आउँछ, यो इक्विलिब्रियम इनिसियली इक्विलिब्रियम के हो भने यो सेकेन्ड इक्विलिब्रियम यो, थर्ड इक्विलिब्रियम यो, यसमा पनि प्राइस इन्क्रिज छ, अनि क्वान्टिटीको केसमा चाहिँ कुनै बेला घटेको कुनै बेला बढेको छ, सिचुएसन एउटै आउँछ। दुईवटा बनाउँछु भन्दा ओके, नो प्रब्लम, यु क्यान कन्स्ट्रक्ट। स्टार्ट कहाँबाट गर्ने भन्ने मात्रै हो, स्टार्ट सप्लाईबाट गर्दा पनि हुन्छ, स्टार्ट एनालाइसिस स्टार्ट गर्दा डिमान्डबाट गर्दा पनि हुन्छ, फाइन्डिङ्स एउटै आउँछ। तपाईँ इट्स अप टु यु, तपाईँ म डिमान्डबाट स्टार्ट गर्छु, सप्लाईलाई चाहिँ म दुईवटा टु सप्लाई कप अर्को एडिसनल सप्लाई कप ड्र गर्छु। ओके, म सप्लाईबाट स्टार्ट गर्छु, डिमान्डको चाहिँ म दुईवटा कप युज गर्छु। ओके, नो प्रब्लम, यु क्यान स्टार्ट फ्रम एनी सिचुएसन्स, कुनै पनि सिचुएसन्सबाट फ्युल प्राइस राइज स्टार्ट गर्न पनि सक्नुहुन्छ, अर द इन्कम अफ कन्ज्युमर। र यो डायग्राम देखाएर के गर्नुहुन्छ भने देयर इज इन्क्रिज इन प्राइस बिकज अफ क्वेसनमा मेन्सन सिचुएसन, अन द बेसिस अफ द सिचुएसन वी क्यान से प्राइस अफ टुरिज्म प्रोडक्ट इन्क्रिज, बट क्वान्टिटी इन्क्रिज अर नट वी क्यान से, हामी भन्न सक्दैनौँ, डेलिबरेटली भन्न सक्दैनौँ, वेदर इन्क्रिज पनि हुन सक्ने रहेछ, डिक्रिज पनि हुन सक्ने रहेछ। सो देयर इज एम्बिगुअस सिचुएसन in demand or the quantity in demand and supply of the common tourism product, but definitely price increase भनेर भनेको हुन्छ, प्राइस चाहिँ डेफिनेटली इन्क्रिज हुन्छ भनेर भन्नुभयो। रिभ्यू फिडब्याक के बुझिँदैछ? त्यो त आउनु पर्यो है। यो जस्तै तपाईँलाई बिबिएसकै क्वेसन हेरौँ न, बिबिएसको क्वेसन जस्तै हेर्नुहोस् है त, म सेयर गर्दैछु बिबिएसको क्वेसन।
क्वेसन आउँदैछ यो त्यो होइन यो तर हेर्नु त यहाँबाटै सुरु गरौँ ओके scarcity is considered as the central economic problem. Limited resources, unlimited desire. यो पनि फ्री एन्ड राइटिङ क्वेसन हो फेरि वाइ इकोनोमिक एक्टिभिटिज एराइजेस भन्ने बित्तिकै यो स्कर्सिटी भन्ने कुरा आयो बिकज अफ अनलिमिटेड डिजायर एन्ड लिमिटेड रिसोर्सेस त्यो सिचुएसनलाई चाहिँ स्कर्सिटी भन्छौँ सो लाइट अफ लिमिटेड रिसोर्सेस एन्ड अनलिमिटेड डिजायर ल्याएको छ सो यसलाई चाहिँ सेन्ट्रल इकोनोमिक प्रब्लम जति पनि इकोनोमिक थ्योरिजहरू लजहरू छ यसको मेन इन्टेन्सन नै के हो त अल्टरनेटिभ युज अफ रिसोर्सेस सो द्याट वी क्यान फुलफिल आवर म्याक्सिमम डिजायर इफिसियन्ट युज अफ रिसोर्सेस चाहिँ हामीलाई चाहियो प्रब्लमै त्यही हो इकोनोमिक प्रब्लम इफ वी हेभ एबन्डेन्ट अफ रिसोर्सेस विथ अस हामीले त्यो दिमागै लाउनु पर्दैन थियो धेरै रिसोर्स हुन्थ्यो भने हामीलाई त्यस्तो टेन्सनै हुँदैन थियो हामीले टेन्सन कहाँनिर भयो देयर इज लिमिटेड रिसोर्सेस सो टेन्सन एराइज भयो कि त्यही भएर इकोनोमिक एक्टिभिटी चाहियो त्यही भएर सो त्यसमा बेस्ट भएर सर एसए टाइपको एन्सर भयो तपाईँ लेखिदिनुहुन्छ यो चाहिँ 4 मार्क्समा सोधेको हुनाले थोरै लेख्दा हुन्थ्यो होइन तर तपाईँलाई अब 10 मार्क्समा क्वेसन रेज गर्दा चाहिँ अरू पनि एडिसनल इन्फर्मेसन राखेर रेज गर्न सक्छ अनि त्यो इफिसियन्सी एन्ड इक्विटीको कुराहरू पनि ल्याउन सक्छ हैन हाउ आर एक्सटर्नलिटिज अ लिमिट अफ फ्री मार्केट एक्टिभिटिज एक्सटर्नलिटिज भनेर हामीले पढेको छौँ यो भनेको चाहिँ एक्सटर्नल इफेक्ट अफ योर बिजनेस त्यसलाई भन्छ एक्सटर्नलिटिज एक्सटर्नल इफेक्ट तपाईँको बिजनेस एक्सटर्नली के भयो त हैन त्यो एक्सटर्नली के गर्दै त्यसले इफेक्ट बाइस्ट्यान्डरलाई कस्तो इफेक्ट गर्दैछ त सो यसले कसरी लिमिट गर्छ मार्केट एक्टिभिटी सो नेगेटिभ एक्सटर्नलिटिजहरूले चाहिँ के गर्छ त लिमिट गर्छ भन्न खोजेको बिकज अफ नेगेटिभ एक्सटर्नलिटिज तपाईँको बिजनेसको कस्ट अफ प्रोडक्सन बढाउँछ कस्ट अफ है बिकज यु हेभ टु कम्पन्सेट द्याट एक्सटर्नल इफेक्ट अफ यर बिजनेस सो तपाईँ एउटा फ्याक्ट्री छ त्यसले एयर पोल्युसन गर्छ भने त्यो एयर पोल्युसनलाई तपाईँले के गर्नु पर्यो कम्पन्सेट गर्नुपर्ने भयो भने त त्यसले तपाईँको एक्टिभिटिज तपाईँले प्रोडक्सनलाई के गर्छ लिमिट गर्न सक्छ हैन या तपाईँले युज गर्ने तपाईँले प्रोड्युस गरेको कमोडिटीहरूले या प्रोड्युस गरेको प्रोडक्सन प्रोसेसमा तपाईँ इन्भल्भ हुँदाखेरि त्यसले पार्ने बाइस्ट्यान्डरलाई पार्ने इफेक्टलाई हामी एक्सटर्नल इफेक्ट भन्दैछौँ नि त त्यसलाई चाहिँ एक्सटर्नलिटिज भन्दैछ बाइस्ट्यान्डर भनेको तपाईँको बिजनेससँग रिलेट नभएको मान्छे सो अब त्यसलाई कम्पन्सेट गर्ने बित्तिकै तपाईँको कस्ट अफ प्रोडक्सन बढ्छ बिकज अफ विच युर मार्केट एक्टिभिटिज लिमिट वाट वुड बी द एटलिस्ट 5 मेजर्स थ्रु विच गभर्मेन्ट क्यान रिड्युस अब हामीले पढेको छौँ स्ट्यान्डर्ड गभर्मेन्टले के गर्न सक्छ त भन्दा गभर्मेन्टले इफिसियन्सी क्रिएट गर्नको लागि चाहिँ त्यसलाई कम्पन्सेसनको एक्सटर्नलिटिजलाई कम्पन्सेसनको प्रोभिजन राख्न सक्छ होइन गभर्मेन्टले रिड्युस नेगेटिभ एक्सटर्नलिटिज सो गभर्मेन्टले इफेक्टलाई हेरेर अलिकति एक्सटर्नल इफेक्ट बढी भएको बिजनेसलाई आउटसाइड द रेसिडेन्सियल एरिया इस्टाब्लिस गर्नको लागि इन्फोर्स गर्न सक्छ बाहिर सहरभित्र नदिएर अलिकति बाहिर सो द्याट त्यसको इफेक्ट चाहिँ कम होस् होइन अनि सोसल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी त तपाईँले पढ्नु पनि भएको छ होला अकाउन्टतिर या अरू सब्जेक्टमा पनि सो एउटा सोसल रेस्पोन्सिबिलिटिजको लागि चाहिँ इन्करेज गर्न सक्छ बिजनेस हाउसेसहरूलाई होइन त्यो तपाईँले के गर्नुहुन्छ त त्यो एक्सटर्नल इफेक्टलाई रिड्युस गर्नको लागि एक्सटर्नल इफेक्टको लिमिटेसन्स राख्न सक्नुहुन्छ अनि त्यो लिमिटभन्दा बढी भयो भने चाहिँ प्रोड्युसरलाई पनिसमेन्टको केही प्रोभिजन राख्न सक्नुहुन्छ ओर द उसको लोन इन्सुरेन्सहरूमा लोन प्रिमियम इन्सुरेन्स प्रिमियमहरूको प्राइस बढाइदिन सक्नुहुन्छ बिकज अफ
योर एक्सटर्नल तपाईँले चाहिँ लोनको इन्ट्रेस्ट रेट चाहिँ हाई पे गर्नुपर्छ है भन्न सक्नुहुन्छ। दिज आर द एक्टिभिटिज, दिज आर द मेजर्स थ्रु विच गभर्मेन्ट क्यान रिड्युस द्याट इफेक्ट के मान्छेलाई चाहिँ डिस्करेज गर्न, त्यो प्रोड्युसरलाई डिस्करेज गर्न सक्छ, या प्रोड्युसरलाई डिस्करेज नगरेर त्यसलाई इफेक्ट हुन्छ त्यसलाई कम्पन्सेट पनि गर्न सक्छ। सो कम्पन्सेट गऱ्यो भने पनि के हुन्छ त त्यो एक्सटर्नल इफेक्ट रिड्युस भएको मानिन्छ होइन। तपाईँको घर छेउमा कुनै स्क्रैप हाउस छ अनि त्यसको डिस्टर्बेन्स भइरहेछ तपाईँलाई भने अब त्यसले साइड बाई साइड तपाईँलाई कम्पन्सेट पनि गरिरहेछ भने ठिकै छ, तपाईँ त्यतिसम्म के गरिदिनुहुन्छ त त्यसलाई बेयर गरिदिनुहुन्छ होइन। त्यो चाहिँ के भयो त कम्पन्सेसन गभर्मेन्टले त्यो गराउन सक्छ। त्यसैले गभर्मेन्टले मार्केट एक्टिभिटिजलाई समटाइम बेटर बनाउन सक्छ भनेर हामीले पढाएको थियौँ एक्सटर्नालिटिजकै केसमा हो। सो गभर्मेन्ट इन्भल्भमेन्ट बिफोर एडम स्मिथ सरी जेएम किन्स, नाम याद गर्नु पर्दैन इकोनोमिक्सको तपाईँले। एउटा किन्स भन्ने इकोनोमिक्स आउनुभन्दा अगाडि चाहिँ इकोनोमिक्सलाई माइक्रो लेभलमा हेरिन्थ्यो र गभर्मेन्ट इन्टरभेन्सन त्यति इम्पोर्टेन्ट मानिँदैन थियो। गभर्मेन्ट सुडन्ट इन्टरभेन इन्टु द इकोनोमी भनिन्थ्यो क्या, गभर्मेन्टले इन्टरभेन गर्ने होइन, इकोनोमी आफै चल्न लेट इट बी भन्ने कन्सेप्ट थियो भने अरू अब पछिल्लो इकोनोमिक्सहरूले चाहिँ के भन्दैछन्, नो गभर्मेन्ट सुड इन्टरभेन इन्टु द इकोनोमी, गभर्मेन्ट पनि आउनु पर्यो र गभर्मेन्टले मार्केट एक्टिभिटिजलाई एकदम ह्याम्पर गर्ने होइन, फेसिलिटेट गर्नु पर्यो भन्छ क्या। त्यस्तै ल एन्ड अर्डर इन्फोर्स गरेर त्यो एक्सटर्नालिटिजहरूलाई एड्रेस गरेर एक्सटर्नल इफेक्टहरू हुन नदिएर ब्याड इफेक्टहरूलाई चाहिँ कम्पन्सेसन। त्यो अब प्राइभेट सेक्टर जस्तै तपाईँ बस चलाउँदै हुनुहुन्छ, तपाईँको बसले पुरै कार्बन मोनोअक्साइड पुरै प्रड्युस गरिरहेछ, तपाईँ प्रड्युसर हो, बिजनेसम्यान हो, तपाईँ वास्तै गर्नुभएको छैन, तर ती गभर्मेन्ट आएर ओके तपाईँलाई पनिस गर्छ, गभर्मेन्टको प्रेजेन्स भयो भने तपाईँ के गर्नुहुन्छ त त्यसलाई अलिकति अब मैले चाहिँ यसको ट्याक्स तिर्नुपर्छ या यसलाई कम्पन्सेट गर्नुपर्छ अरू यसको चाहिँ हाई मैले चार्जेस तिर्नुपर्छ भनेपछि तपाईँ त्यसलाई कन्ट्रोल गर्नुहुन्छ होइन। गभर्मेन्टले तपाईँको भेहिकल अब तपाईँको भेहिकल चल्न पाउँदैन बिकज युर भेहिकल इज ओल्डर देन द्याट उही हामीले चाहिँ डिक्लेयर गरेको। अहिले जस्तै काठमाडौँमा 20 इयर्स बिचमा गरे त्यो ट्याक्सीहरू थियो, त्यसलाई चाहिँ 20 वर्ष रजिस्ट्रेसन भएको 20 इयर्स छ भने त्यो भेहिकल चाहिँ काठमाडौँमा चलाउन नपाउने भन्यो क्या गभर्मेन्टले। अनि त्यो भेहिकलहरूलाई चाहिँ आउटसाइड भ्याली लानुपर्छ भन्यो। त्यसले गर्दा किन त 20-20 इयर्स किन राखिदियो त, सो त्यो पुरानो भइसकेपछि त्यसले बढी पोल्युसन गरिरहेको थियो। त्यो सबै भेहिकल्सहरू बाहिर पठाउने बित्तिकै अब नयाँ भेहिकल आयो, नयाँ टेक्नोलोजी नयाँ भन्ने बित्तिकै तिनीहरूको त्यो पोल्युसन कन्ट्रोल पनि थियो। त्यसले गर्दा के भयो त काठमाडौँमा पोल्युसन कन्ट्रोल भयो। यो अरू मेट्रो सिटीहरूले या मेगा सिटीहरूले पनि त्यही गर्छ, पोल्युसनलाई रिड्युस गर्नको लागि स्ट्राटेजीहरू लिइरहेको हुन्छ। त्यसै अघि तिमीले सोधेको क्वेसनमा चाहिँ यहाँ क्वेसन यसरी सेपरेट गर्यो, युज डिमान्ड एन्ड सप्लाई एनालाइसिस सो द इफेक्ट अफ फलिङ इभेन्ट्स अन द मार्केट फर मोबाइल्स। सो डिमान्ड एन्ड सप्लाई एनालाइसिस गरेर भनेपछि डिमान्ड एन्ड सप्लाई कर्भ बना भन्छ। अनि त्यसपछि टेक्नोलोजिकल एडभान्स रिड्युस द कस्ट अफ मोबाइल चिप्स, यो त सजिलो भयो, एउटा मात्रै भयो, कस्ट अफ मोबाइल चिप्स भनेपछि सप्लाई अफ सप्लाई कर्भलाई चाहिँ सप्लाई इन्क्रिज हुन्छ भने इक्विलिब्रियम प्राइस डिक्रिज हुन्छ, क्वान्टिटी इन्क्रिज हुन्छ। यसमा दुईवटा सिचुएसन एकैचोटि छैन, एउटा छ। सो इन्कम अफ पिपुल इन्क्रिज वर्ल्ड वाइड, इन्कम बढ्यो। अब मोबाइल फोन्स के हो भनेर भनेको छैन, तर पनि मोबाइल फोनलाई हामी नर्मल गुड्समा राख्न सक्छौँ हाम्रो अब्जर्भेसनबाट। सो इफ मोबाइल फोन नर्मलै राखौँ, नर्मल छ भने डिमान्ड अफ यो सप्लाई नबनाउने। क्वेसन नम्बर 2 मा चाहिँ डिमान्ड मात्रै बनाएर के गर्न सक्नुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ प्राइस इन्क्रिज क्वान्टिटी इन्क्रिज। ओके, जस्तै यहाँ अर्को क्वेसन नम्बर 4 चाहिँ इन्ट्रेस्टिङ छ, हेर्नुहोस् त। एज्युम द्याट अ कन्ज्युमर हेज रुपिज 18, कन्ज्युमरसँग
18 रुपियाँ छ अरे खर्च गर्नलाई। which he wants to spend on good X and good Y. Good X र good Y मा स्पेन्ड गर्न चाहन्छ। Okay, the price of good X and the good Y are rupees 1 and rupees 3 respectively. Okay, the consumer derives the following marginal utility by consuming X and Y. How should the consumer locate his income so that he maximizes his utility? How much the total utility? Okay, अब यहाँ टेबल दिएको छ, हामीलाई के भन्नु भने कन्ज्युमरसँग रुपिस 18 छ, ठिक छ, प्राइस अफ एक्स छ 1 अनि प्राइस अफ वाई छ 3। ओके, अनि मार्जिनल युटिलिटी एडिसनल कमोडिटीको युटिलिटी दिएको रहेछ यहाँनिर। अब कन्ज्युमरले कतिवटा एक्स र कतिवटा वाई पर्चेस गर्छ भन्नु खोजेको। यहाँ तपाईँले के हेर्नु पर्यो भने एक्स खर्च गर्दाखेरि चाहिँ 1 रुपिस खर्च हुन्छ, वाई पर्चेस गर्नु पर्यो भने 3 रुपिस पर्चेस हुन्छ। सो उसले एक्स फर्स्ट युनिट अफ एक्स पर्चेस गर्यो भने when consumer purchase first unit of X, first unit भनेर भन्नु, first unit of X यसरी नै लेख्नुहुन्छ, यो गिभन भनेर लेखेपछि फर्स्ट युनिट अफ एक्स 11 प्रोभाइड गर्दैछ उसले फर्स्ट युनिट। अब फर्स्ट युनिट अफ वाई पर्चेस गरेको भए 27 युटिलिटी पाउँथ्यो, तर 27 डिभाइड बाई 3 यसको लागि त 3 रुपियाँ खर्च गर्नु पर्यो नि त। अनि 1 रुपिस इक्विभ्यालेन्ट उसले कति पाउँथ्यो त भन्दा 9 युटिलिटी पाउँथ्यो। सो 9 युटिलिटी कन्जम्सन गर्छ और द 11 युटिलिटी फर्स्ट युनिट अफ X will provide consumer 11 utils of utility. First unit of Y will provide altogether 27, but in order to buy that product, you have to spend 3 rupees because price of Y is 3. So obviously we need to divide this 27 divide. So per unit, के भयो त? Per unit per rupees utility 9 भयो. So consumer buy this X initially, then after consumer buy second unit of X again 1 rupee छ त्यसको। Now consumer buy either third unit of X or first unit। अहिलेसम्म उसले Y पर्चेस गरेको छैन, उसले फर्स्ट युनिट अफ के गर्न सक्छ त Y पर्चेस गर्न सक्छ। किन? बिकज एक्सबाट पनि 9 पर रुपिस के आइरहेछ त। त्यो कन्ज्युमरले एउटा मेन्टेन, यो चाहिँ याद गर्नु होला, हामीले युटिलिटी भन्ने कन्सेप्टमा थोरै पढाएको थियौँ। कन्ज्युमरले के मेन्टेन गर्छ भने मार्जिनल युटिलिटी अफ एक्स डिभाइडेड बाई प्राइस अफ एक्स इक्वल्स टु मार्जिनल युटिलिटी अफ वाई डिभाइड बाई प्राइस अफ वाई। यो सिचुएसन मेन्टेन गरेर के गर्छ त कमोडिटीहरू कन्जम्सन गर्छ, अनि हेर्छ इक्वल। सो अब जस्तै उसँग मानिलिउँ न, इन अर्डर टु बाई फर्स्ट युनिट अफ एक्स 1 रुपिस, अनि यो पनि 1 यो पनि 1, उसँग 3 छ, अनि मार्जिनल यो वाई पाइ गर्न 3, उसँग 6 रुपिस इन्स्टेड अफ दिस 18, उसँग 6 भएको भए उसले के गर्ने रहेछ त भन्दाखेरि बुझ्दै जानुहोस् ल। उसँग 6 रुपियाँ मात्रै भएको भए चाहिँ उसले 3 युनिट अफ एक्स र 1 युनिट अफ वाई पर्चेस गर्छ भन्नुहुन्थ्यो क्या तपाईँ। किन त भन्दाखेरि 3 युनिट अफ एक्स पर्चेस गर्नलाई 9 रुपिस लाग्यो, सरी 3 रुपिस लाग्यो, अनि लास्टमा के छ त मार्जिनल युटिलिटी 1 रुपिसको 9 छ, अनि फर्स्ट युनिटको पनि मार्जिनल युटिलिटी 1 रुपिसको कति छ त 9 नै आउँछ, किनभने 27 डिभाइड बाई 3 गरिएको छ। सो दिस इज द इक्विलिब्रियम ब्यालेन्स सिचुएसन। उसँग 6 भएको भए उसले 7, यो मोस्ट प्रोबेबली यो जुन 18 भन्दैछ यो 18 सबै पैसा सकिन्छ यहाँनिर। जस्तै उसले 7, 8, 9, 10 भएको भए के गर्थ्यो, उसले अब एक्स्ट्रा रुपिस के गर्छ त भन्दाखेरि यसमा खर्च गर्छ। थर्ड युनिट जस्तै उसले फर्स्ट युनिट अफ एक्स पर्चेस गर्यो, सेकेन्ड युनिट अफ एक्स पर्चेस गर्यो, थर्ड युनिट अफ एक्स पर्चेस गर्यो, ओके। फोर्थ युनिट अफ एक्स पर्चेस गर्दैन, किनभने
fourth unit of X will provide you only 8 units of utility, 8. But for first unit of Y अहिलेसम्म सपोज मैले Y पर्चेस गरेको छैन, फर्स्ट X, फर्स्ट सेकेन्ड X, थर्ड X पर्चेस गरेर, ओके। फोर्थ X पर्चेस गर्दैन, किन गर्दैन? फोर्थ X ले मार्जिनल युटिलिटी डिक्रिज भइरहेछ, फोर्थले 1 रुपिसको कम्पेरिजनमा के गरिरहेछ? या तपाईँ यसलाई थोरै के गर्नुहोस् भने हेर्नुहोस् है त, यहाँ एउटा टेबल बनाइदिनुहोस् न, नभए सजिलो चाहिँ यो हुन्छ। मार्जिनल युटिलिटी अफ एक्स भन्यो हैन, अनि यसलाई के दियो त भन्दाखेरि 11, 10 अनि 9, 8, 7, 6, 5, 4 यो छ। अनि यसलाई अब तपाईँ के दिनुहोस् भने मार्जिनल युटिलिटी अफ एक्स बाई प्राइस अफ एक्स भन्ने कोलम बनाइदिनुहोस् एउटा। यो सेम भयो बिकज प्राइस अफ एक्स 1 छ, सो 11, 10, 9, 8, 7, 6, 5, 4। अब मार्जिनल युटिलिटी अफ वाई 27 बाट सुरु गरेको छ, 27, 24, यो 3 ले डिभाइड हुने नम्बरहरू दिएको छ यहाँनिर, 18, 15, 12। नाउ मार्जिनल युटिलिटी अफ वाई बाई पी बाई वाई भन्ने कोलम बनाइदिनु। यो यति बनाइदिएपछि सजिलो भयो तपाईँलाई। सो यो भनेको कति भयो? 9, 8, 7, यो 3 ले डिभाइड गऱ्यो, यो चाहिँ नेट टाइम यहाँनिर 6, 5, 4। नाउ सी, फर्स्ट यो कन्जम्सन गर्छ, सेकेन्ड यो गर्छ, थर्ड यो र यो गर्न सक्छ, 9, 9 भयो नि त। थर्ड यो पनि गर्यो भने फोर्थ गर्दैन, फोर्थ यो र यो। अब तपाईँले यो कोलम हेर्नु परेन के, यो नहेर्ने, कुन हेर्ने त भन्दाखेरि यो पनि चाहिएन, यो पनि चाहिएन, यो क्यालकुलेट अहिले इरेज त गर्नु परेन, तर चाहिएन यहाँनिर। अब सिधै सिधै गर्नुहुन्छ के भने फर्स्ट एक्स पर्चेस गर्छ, 1 रुपियाँ खर्च गर्छ, सेकेन्ड पनि एक्स गर्छ, 1 रुपियाँ खर्च गर्छ, थर्ड पनि एक्स गर्छ, ओके 3 रुपियाँको। अब फोर्थको लागि चाहिँ के गर्छ त, वाईको फर्स्ट युनिट पर्चेस, वाई अहिलेसम्म पर्चेस भएको छैन भने फर्स्ट युनिट अफ वाई पर्चेस गर्छ, 3 रुपियाँ खर्च गर्छ। फेरि उसले चाहिँ फोर्थ युनिट अफ एक्स अर द सेकेन्ड युनिट अफ वाई पनि गर्न सक्छ ग्रेजुअली। सो एउटा के गर्छ, 1 रुपिस एक्समा खर्च गर्छ, फेरि 3 रुपिस वाईमा खर्च गर्छ, फेरि 1 रुपिस एक्समा खर्च गर्छ, फेरि 3 रुपिस वाईमा खर्च गर्छ, 7 पैसा 18 छ नि तोसँग। 1, 2, 3, 6, 7, 10, 14 भयो। अब लास्ट वान हेरौँ, फेरि 1 रुपिस खर्च गर्छ यसमा र 3 रुपिस वाईमा खर्च गर्छ, र उसले के गर्छ त 6, 6 भनेपछि उसले अल्टुगेदर 18 बाट चाहिँ के गर्ने रहेछ, 6 युनिट अफ एक्स अनि 4 युनिट अफ वाई पर्चेस गर्ने रहेछ। त्यो बुझ्नु पर्यो। त्यहाँबाट यो नै म्याक्सिमम हो उसको 18 रुपिस। यहाँ अल्टुगेदर 18 रुपिस सक्यो, अब 18 रुपियाँ सक्यो उसको। सो 6 युनिट अफ एक्स, अब 19, 20 रुपिस भएको भए चाहिँ के गर्थ्यो भने त्यो 2 रुपिस एक्स्ट्रा हुन्थ्यो उसँग, उसले खर्च गर्दैन थियो। उसँग 19 रुपियाँ भएको भए, 20 रुपियाँ भएको भए चाहिँ अगाडि बढ्दैन थियो। किन बढ्दैन? उसले एउटा मेन्टेन गर्छ भन्छ क्या। के मेन्टेन गर्छ? इक्वालिटी, मार्जिनल युटिलिटी इन टर्म्स अफ प्राइस। यो जुन छ यो अहिले 6, 6 मेन्टेन गर्यो। अब उसँग 19 भएको भए त अझै 1 रुपियाँ हुन्थ्यो। उसले एक्स त किन्न सक्थ्यो, किन्न त, तर एक्स मात्रै आउँथ्यो, वाई त आउँदैन थियो। अनि एक्सको युटिलिटी 5 हुन्थ्यो अनि वाईको युटिलिटी 6 भइरहन्थ्यो। 5 र 6 यसले के गर्दैन त, इक्वालिटी भएन। यो कन्सेप्ट, डिड यु गेट दिस? बुझ्दै हुनुहुन्छ या मैले के गरेँ? बाउन्स भयो जस्तो छ यो। बुझेन के सर? त्यही त बाउन्स भयो जस्तो छ। त्यहाँ क्वेसन तपाईँलाई नि
केही पैसा छ तपाईँसँग अनि तपाईँ सामान किनेर ल्याउनुहोस् भनेर पठायो, त्यहाँ युटिलिटी दियो क्या, तपाईँ कति ल्याउनुहुन्छ भन्ने कुराको कम्पेरिजन गर्नु पर्यो क्या तपाईँले। तपाईँलाई मात्र के दियो भने एउटा सेड्युल दियो, सेड्युल दिएर अब तपाईँले आइडेन्टिफाई गर्नुहुन्छ तपाईँ कति कति प्रोडक्ट चाहिँ बाई गर्नुहुन्छ त। एक्स र वाई बाई गर्न पठाएको छ, 18 रुपिस छ तपाईँसँग। यु हेभ 18 रुपिस, यु निड टु बाई एक्स एन्ड वाई। कति ल्या भनेर भनेको छैन, जस्ट तपाईँलाई सेड्युल चाहिँ के दियो भने हेर्नुहोस् त, क्वेसनमै छ, क्वेसनमा यो दियो हेर्नुहोस् त, मार्जिनल युटिलिटी अफ एक्स भनेर दियो। एउटा एक्स पर्चेस गर्दा त 11 पाउँछस्, अनि वाई पर्चेस गरेछ भने चाहिँ 27 पाउँछस् भन्दैछ क्या। अब तर एक्स पर्चेस गर्न 1 रुपिस खर्च गर्नुपर्छ, वाई पर्चेस गर्न 3 रुपिस खर्च गर्नुपर्छ, 3 रुपियाँ खर्च गर्नुपर्छ वाई पर्चेस गर्नलाई। त्यो यो कन्सेप्ट अब तपाईँलाई मात्र यो टेबल दिएर त कतिवटा एक्स कतिवटा वाई किनेर ल्याउँछस् त 18 रुपिस भनेर सोध्यो क्या। यहाँ बजेट दिएको छ 18 रुपिस, यहाँ माथि 18 रुपिस कन्ज्युमरको बजेट। अब यो त अलिकति दिमाग लाउनु पर्यो, थोरै के गर्छ होला त 18 रुपिसमा। अब एक्स किन्छ कि वाई किन्छ भनेर सोच्नु पर्यो, अब दिमाग लाउनु पर्यो। अब उसले एज अ कन्ज्युमर, तपाईँ ऱ्यासनल कन्ज्युमर एक्स पर्चेस गर्यो भने एक्सको लागि ₹1 खर्च गर्दा हुन्छ क्या। 1 रुपिसमा कति पाउँछ त भन्दाखेरि 11 युटिलिटी पाइरहेछ। अब वाई पर्चेस गर्नलाई उसले 3 रुपियाँ खर्च गर्नुपर्छ, 3 रुपियाँमा 27 पाउन चाहिँ, तर 1 रुपिस यसलाई 3 ले डिभाइड गरौँ त, 1 रुपिस इक्विभ्यालेन्ट टु 9 युटिल हो। यो 9 युटिलिटी हो क्या। यसमा त उसलाई वाई पर्चेस गर्यो भने त युटिलिटी कम भयो। त्यसैले बिकज अफ दिस रिजन उसले एक्स नै पर्चेस गर्छ भन्छौँ क्या हामी। सुरुमा एक्स पर्चेस गर्छ, किन एक्स पर्चेस, किनभने एक्सबाट धेरै युटिलिटी पाइरहेको छ इन कम्पेरिजन टु वाई। यहाँ वाई र एक्स एसेन्सियल कमोडिटी हो, किन्नै पर्छ भन्ने केही पनि छैन। दुईटा मध्ये कुन किन्छ भन्ने कुरा, जसको युटिलिटी बढी छ उसले त्यही किन्छ। सो अहिले एक्सको युटिलिटी बढी छ, उसले किन्यो फर्स्ट, ओके। तर पैसा त सकिएको छैन, उसको त 18 रुपियाँ छ, तपाईँले 18 रुपिससम्म गर्नु पर्यो। अब 1 रुपिस भएको भए एक्स किन्थ्यो, सकिहाल्थ्यो, टेन्सन हिसाब। 2 रुपिस भएको भए अर्को एक्स किन्थ्यो, 3 रुपिस भएको भए अब सेकेन्ड एक्स पर्चेस गर्न, सेकेन्ड एक्स उसले अलरेडी फर्स्ट एक्स पर्चेस गरेको हुनाले सेकेन्ड एक्स पर्चेस गर्दा उसको युटिलिटी डिक्रिज हुन्छ। हामीले पढेका छौँ डिमिनिसिङ मार्जिनल युटिलिटी, त डिमिनिसिङ हुँदै गएको छ युटिलिटीहरू। उसित 4 रुपिस भएको भए के गर्छ त भन्दाखेरि, मात्र यो इन्स्टिट्युट अफ दिस 18 उसँग 4 मात्रै भएको भए त सजिलो पार्नलाई, अहिले 4 भएको भए फर्स्ट युनिट अफ एक्स, सेकेन्ड युनिट अफ एक्स, थर्ड युनिट अफ एक्स पर्चेस गर्थ्यो, 3 रुपियाँ सकिन्थ्यो। अब 4 रुपिस छ, अब एडिसनल रुपिसबाट उसलाई वाई आउँछ त भन्दा आउँदैन, 1 रुपियाँ मात्रै बाँकी हो। त्यो भएन, वाई त पर्चेसै भएन। उसले फर्स्ट युनिट र सेकेन्ड युनिट एक्स पर्चेस गरेपछि फर्स्ट युनिट 1 रुपियाँ गयो, सेकेन्ड युनिट एक्स पर्चेस गरेपछि 2 रुपियाँ गयो, त्यसै पनि अब वाई आउन छोड्यो होइन। त्यसैले एटलिस्ट उसँग दुईटै कमोडिटी पर्चेस गर्नको लागि एटलिस्ट उसँग 6 रुपिस हुनुपर्छ, यहाँनिर 6 रुपिस चाहिँ हुनैपर्छ, अनि मात्र ऊ एक्स पनि वाई पनि पर्चेस गर्न सक्छ एकर्डिङ टु दिस टेबल। यो टेबलले के भन्दैछ भने फर्स्ट उसले एक्स पर्चेस गर्छ, सेकेन्ड पनि एक्स पर्चेस गर्छ, थर्ड पनि एक्स पर्चेस गर्छ, अनि फोर्थ चाहिँ एक्स पर्चेस गर्दैन। अब किन एक्स पर्चेस गर्दैन भन्दा फोर्थको लागि जुन 1 रुपिस खर्च गर्नुपर्छ त्यसले 8 युटिलिटी मात्रै प्रोभाइड गरिरहेछ उसलाई। तर उसले वाई पर्चेस, अब वाई त अहिलेसम्म पर्चेस गरेको छैन, वाई त पर्चेसै भएको छैन, एक्स मात्रै पर्चेस गरेर वाईको त फर्स्ट युनिटमै आउनु पर्यो। सो वाई भन्ने कमोडिटी पर्चेस गर्नलाई उसले 3 रुपिस खर्च गर्छ र 3ले चाहिँ 3ले डिभाइड गर्दाखेरि 1 रुपिस इक्विभ्यालेन्ट उसको युटिलिटी 9 भयो। भनेपछि अब एक्सको भन्दा बढी युटिलिटी वाईबाट पायो उसले, अब ऊ वाईतिर इन्क्लाइन्ड भयो क्या, अब वाई किन्छ। 6 रुपियाँ भएको भए अहिले 3 युनिट अफ एक्स 1 युनिट अफ वाई पर्चेस गरेर
आफ्नो पैसा सक्यो भन्थ्यौँ हामी, तर यहाँ त 18 रुपिस छ भनेपछि फर्दर अझै अगाडि बढ्नु पर्यो। अनि फेरि के गर्छौँ, अनि थप्दै जान्छ 1 युनिट अफ एक्स, देन आफ्टर 1 युनिट अफ वाइ, अगेन 1 युनिट अफ वाइ, त्यो गर्दै जान्छ र अलटुगेदर 6 युनिट अफ एक्स र 4 युनिट अफ वाइ। उसले 6 रुपियाँ खर्च गर्छ एक्सलाई, 6 युनिट अफ एक्स, यो 6 रुपियाँ, 4 युनिट अफ वाइ भनेको 4 इन्टु 3 भनेको 12 रुपिस वाइलाई खर्च गर्छ, 12 र 6 एड गर्दाखेरि तपाईँको 18 रुपिस भयो। ओके, 18 रुपियाँ यसरी सक्छ उसले। यो 4 युनिट अफ वाइ र 6 युनिट अफ एक्स पर्चेस गरेर मनी स्पेन्ड गर्छ भन्नु पर्यो। अनि टोटल युटिलिटी त सबै जोडिदिने सकिहाल्यो, तर हाउ सुड कन्ज्युमर एलोकेट इन्कम सो द्याट इज म्याक्सिमाइज टोटल युटिलिटी, कसरी एलोकेट गर्ने त भन्दाखेरि एक्स र वाइमा। सर अब यही कुरामा तपाईँको सर यो युटिलिटी सिमिलर हुँदै गयो भने सर अब कुन लिन्छ युटिलिटी? अब जस्तै एक्सको 8 आउँदाखेरि तपाईँको वाइको नि 8 आयो भने त्यो सेम आयो भने कुनै पनि, जस्तै यी पनि थियो, यसमै तपाईँको क्वेसन यहाँ पनि थियो, मैले यसलाई रेज गरेँ। जस्तै फर्स्ट त एक्स धेरै छ, सेकेन्ड पनि एक्स धेरै छ, थर्ड उसको चोइस हुन सक्थ्यो। थर्ड युनिट अफ एक्स लिँदा 1 रुपिसको 9 हुन्थ्यो। यो नलिएर उसले वाइ पनि पर्चेस गर्न सक्थ्यो, किनभने यसको पनि 1 रुपिस इक्वालेन्ट टु 9 नै आइरहेछ। यो चोइस चाहिँ के हुनसक्छ भने वाइ र एक्स दुइटै हुनसक्छ, यसमा केही पनि फरक परेन। फर्स्ट युनिट अफ एक्स, सेकेन्ड युनिट अफ एक्स, अनि अब थर्ड युनिट चाहिँ एक्सको नलिएर फर्स्ट युनिट अफ वाइ त पर्चेस गरेको थियो नि, यो इक्वल छ। अब हामीलाई त्यो इक्वालिटी जस्तै एक्सले चाहिँ पहिले नै 10 दिइरहेछ भनेर चाहिँ हामी थर्ड पनि एक्स नै पर्चेस गर्छ भन्छौँ क्या। किन एक्स पर्चेस गर्छ त? बिकज जब थर्डको थाहा हुन्छ हामीलाई यो 9 युटिलिटी आइरहेछ भनेर, अनि त्यसपछि वाइको कम्पेयर गर्छौँ, वाइ हेर्छौँ, त्यसपछि वाइ पनि 9 आइरहेछ भने चाहिँ यो इक्वल भयो। बुझ्दै हुनुहुन्छ नि? फर्स्टको हामीले हेऱ्यौँ युटिलिटी, यो 9, यो 11 छ, यो बढी छ। सेकेन्डको त थर्डको आइदर एक्स पनि पर्चेस गर्न सक्यो, वाइ पनि पर्चेस गर्न सक्यो। ए तपाईँ वाइ पर्चेस गरेर अनि देन आफ्टर सेकेन्ड युनिट अफ एक्स पर्चेस नगरेर थर्ड युनिट अफ सेकेन्ड युनिट अफ वाइ पर्चेस नगरेर थर्ड युनिट अफ एक्स पर्चेस गर्न सक्छ भन्न सक्नुहुन्छ। त्यो आन्सर त्यति नै आउँछ हाम्रो, 6 युनिट अफ एक्स र 4 युनिट अफ वाइ नै आउँछ। तर उसले इक्वल भयो भने उसको चाहिँ इक्वल मेन्टेन चाहिँ गर्छ उसले। उसलाई भनौँ न, अहिले उसलाई 7 रुपिस उसँग भएको भए के गर्थ्यो त भन्ने क्वेसन रेज गर्यो भने 7 रुपियाँ भएको भए यहाँ के गर्थ्यो? फर्स्ट एक्स किन्थ्यो, सेकेन्ड एक्स किन्थ्यो, थर्ड एक्स किन्थ्यो, यो सरी यसलाई यो 3 रुपिस गयो, अनि फोर्थ एक्स किन्दैन थियो, फर्स्ट वाइ किन्थ्यो, अनि यहाँ पनि 3 रुपियाँ गयो, यहाँ 6 रुपियाँ गइसक्यो। अब 1 रुपियाँ बाँकी रह्यो। अब 1 रुपियाँ बाँकी हुँदा एक्स त पर्चेस हुन्छ, एक्स पर्चेस गरेर बस्दा त ऊ भन्दा बस्दैन। किन बस्दैन त भन्दाखेरि एउटा यो कन्सेप्टमा के पनि भनिन्छ भने कन्ज्युमरले दुईटा प्रोडक्ट युज गर्नु छ भने त्यो प्रोडक्टले दिने मार्जिनल युटिलिटी इन टर्म्स अफ मनी इक्वल मेन्टेन गर्छ। भन्न खोजेको यो के हो भने यो 1 रुपिसको यहाँ 9 युटिलिटी छ, यहाँ पनि 1 रुपिसको 9 युटिलिटी छ। ओके, अब एक्स पर्चेस गर्यो भने 1 रुपिसको 8 हुन्छ, यता वाइ पनि पर्चेस गरेको छ 1 रुपिसको 9 छ। यहाँ के भयो त? उसलाई इक्वल भएन भनेपछि उसँग एक्स्ट्रा 1 रुपिस एक्स्ट्रा रह्यो, उसले फर्दर बाई गर्दैन। 7 पनि बाई गर्दैन, 8 हुँदा पनि बाई गर्दैन, 9 हुँदा पनि बाई गर्दैन, 10 हुँदा मात्रै अगाडि बढ्छ। अब 10 हुँदा किन त भन्दाखेरि एक्स र वाइ दुइटै आयो क्या। 10 हुँदाखेरि एउटा एक्स पनि आयो, अर्को वाइ पनि आयो। Did you get this? थोरै दिमाग लाउनु पर्ने भयो।
बुझ्नुभयो यहाँ के गर्यो? सरी फेरि ल ठिकै छ, यो यसले पेन्डिङ राखौँ। आज अलिकति टाइम क्रस भयो। भोलिको क्लासमा यसलाई फेरि एकचोटि तपाईँलाई म अलिक क्लियरली I try to make you clear regarding the concept of utility. यसलाई म अलिकति अझै इलाबोरेट गर्छु है त। अनि तपाईँहरूसँग पनि केही क्वेसन छ भने भोलि दुईटा सेसन हुन्छ हाम्रो, केही क्वेसनहरू छ भने प्लिज रेज गर्नुहोस्। Alright, thank you for your participation.